चलचित्र बाह्रगाउँको गीत भर्खरै सार्वजनिक भएको छ। सार्वजनिक भएको गीत सुनिसकेपछि यस्तो लाग्यो कि फिल्म बाह्रगाउँ अहिले भर्खरै गएर हलमा हेरौँ। हुन त चलचित्रको गीत प्रचार प्रसारको लागि बनाइएको रहेछ, त्यस्तो सामान्य गीतमा पनि समीर भट्टले आफ्नो धमाकेदार डान्स देखाएका छन् भनेपछि तपाईँ आफै अनुमान गर्नुहोस्, यदि धमाकेदार डान्सवाला गीतमा चाहिँ उनी कस्तो डान्स गर्छन् होला त। र गीतभित्र तपाईँहरूले देख्न सक्नुहुन्छ समीर भट्टको बडीलाई पनि, है, चलचित्रको गीतभित्र बडीलाई पनि देखाइएको छ, साथै समीर भट्टको धमाकेदार डान्स पनि हामीले देख्न सकिन्छ। चलचित्र बाह्रगाउँको टिजरभित्र उनको एक्सन पनि देखियो, धमाकेदार एक्सन, उनको भोइस पनि सुनियो, यानी अन्तर्वार्तामा उनको भोइस पनि सुनियो, एकदमै राम्रो भोइस, काटीकुटी उनका बुबाको जस्तै भोइस सुनियो। र अब सबैजनाको प्रतीक्षा रहेको थियो कि उनले डान्स कस्तो गर्लान् त। फाइनली प्रतीक्षाको घडी सकिएको छ र उनले धमाकेदार डान्स देखाएका छन्। यो एकदमै त्यस्तो एकदमै धमाकेदार गीत पनि होइन नि त, यो त चलचित्रको प्रचार प्रसारका लागि बनाइएको गीत रहेछ। यस्तो सामान्य गीतमा पनि उनले त्यत्तिको डान्स गर्नु भनेको यसलाई चान्चुन भन्न मिल्दैन है। र यो गीत हेरिसकेपछि तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु, असोजको 24 गते त यहाँ भूकम्प पनि आउने सम्भावना देखिएको छ। किन भन्दा हरेक कुरामा अब्बल, एउटा कुरामा मात्रै होइन के, अहिलेसम्म नेपाली चलचित्र क्षेत्रमा यत्तिको डान्स गर्न सक्ने कुनै हिरो जन्मिएको थियो भने तपाईँहरूले मलाई भन्नुहोस्। योभन्दा अगाडि यानी समीर भट्ट आइसकेपछि हरेक खुबी उनमा देखेको छ, एउटा मात्रै होइन दुईवटा मात्रै होइन, हरेक कुरामा उनी अब्बल छन्। चाहे अभिनय होस्, चाहे डान्स होस्, होइन चाहे एक्सन होस्, हरेक कुरा, चाहे बडी होस्, हरेक कुरामा उनले अब्बल देखाएका छन्, यानी धमाकेदार आफ्नो प्रस्तुति देखाएका छन्। र तपाईँहरूले बाह्रगाउँको गीत अहिलेसम्म युट्युबमा हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा मैले लिङ्क दिएको छु, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। र हेरिसकेपछि तपाईँहरूलाई चाहिँ समीर भट्टको डान्स कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन पनि सक्नुहुनेछ। र भिडियो मन पऱ्यो भने भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि सक्नुहुनेछ। आजलाई भिडियो यति नै भयो, अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।